BNP Media for unlimited entertainment and news. यो सङ्गठन छ यसले आफ्नो 20 वर्ष दुई दशक पुरा गरेर आज 21 वर्षमा प्रवेश गर्न लागेको यो अवसरमा म नेपाल पत्रकार महासङ्घको तर्फबाट म यो संस्थाको उत्तरोत्तर प्रगतिको काम गर्न चाहन्छु। दुई दशकको अभियानमा वास्तवमा यो संस्थाले नेपाली पत्रकारिता क्षेत्र र जगतमा पुर्याएको जुन कार्य छ, म यो समारोहमा म यो सङ्गठनले पुर्याएको जुन पत्रकारितामा पुर्याएको भूमिकाको त्यति लामो व्याख्या म गर्न सक्दिनँ। किनकि अथक कामहरू र योगदानहरू पत्रकारिता क्षेत्रमा फोटो पत्रकारहरूले पुर्याउनु भएको छ। आज यो दुई दशकको दौरानमा नेपालमा विभिन्न परिवर्तनहरू भए, आज त्यो परिवर्तनको एउटा सम्वादको रूपमा त्यो परिवर्तनलाई आज जुन आज हामी संहिताको कार्यान्वयनतर्फ अगाडि बढिरहँदा म सम्झन चाहन्छु, हिजो जनआन्दोलन भइरहँदाखेरि यदि फोटो पत्रकार म यहाँ किरण दाईलाई पनि देखिरहेको छु र ड्यासमा देख्नुभएका सबै अध्यक्षजीहरूलाई मैले देखिरहेको छु, गोपाल दाई यहाँ देखिरहेको छु, धेरै फोटो पत्रकार दाईहरू हुनुहुन्थ्यो। यदि त्यो बेला तपाईँहरूको क्यामेराले त्यो आन्दोलनमा साथ नदिएको भए पक्कै पनि आज हामी यो लोकतन्त्रको यो आज संहिताको जुन सङ्घारमा आज हामी आइपुग्ने थिएनौँ। जुन आन्दोलनलाई जुन संरक्षण र जुन प्रेरणा दियो म सम्झन चाहन्छु। प्रत्येक दिन भएका आन्दोलन र भोलिपल्ट छापिएका पत्रिकाहरूको झनक म अहिले स्मरण गरिरहेको छु। आज लोकतन्त्र र आज संहितातर्फ हामी गइरहेका छौँ, विभिन्न राजनीतिमा परिवर्तनहरू भइरहेको छ, विभिन्न हक अधिकारहरू आज धेरै सेक्टरले पाइरहेको छ। भर्खरै मलाई हाम्रो नवराजजीले भन्नुभयो, हामीले अझै पनि केही ठाउँहरूमा खिच्न जाँदाखेरि दुर्व्यवहारहरू हामीले सहनु परिरहेको छ। म भन्न चाहन्छु, केही समय अगाडि राष्ट्रपति भवनमा हामी शपथ ग्रहण गरिरहेको दृश्य हाम्रा फोटो पत्रकार साथीहरू भिडियो पत्रकार साथीहरू खिच्न गइरहँदाखेरि राष्ट्रपति भवनमा त्यहाँ रहेका सुरक्षाकर्मी र त्यहाँ म्यानेजमेन्ट गर्ने टिमले फोटो पत्रकार साथीहरूलाई खिच्न दिएन। त्यो इतिहास रच्ने समय थियो, किनभने हाम्रा लागि हामी फोटो पत्रकारहरूका लागि त्यो शपथ ग्रहण त्यो क्षण हाम्रो लागि एउटा इतिहास, भोलिका लागि एउटा दस्तावेज, यो मुलुकलाई पनि चाहिने एउटा किसिमको दस्तावेज बन्न सक्थ्यो। त्यसका लागि हामी वास्तवमा हाम्रो आफ्नो लागि थिएन, मुलुकको लागि एउटा चाहिँ गर्न खोजेको अभियान थियो तर रोकियो। तर त्यो कुरा सुन्ने बित्तिकै नेपाल पत्रकार महासङ्घले तत्काल राष्ट्रपति भवनमा हामीले फोन गऱ्यौँ, मैले पनि फोन गरेँ र मैले भने, खबरदार तपाईँहरू जुन आन्दोलनको जग भनेर आज जुन ठाउँमा पुगिराख्नु भएको छ त्यो आन्दोलनमा नेपाली पत्रकारिता क्षेत्र र जगतले पुर्याएको योगदानलाई तपाईँहरूले भुल्न भएन। नेपाली फोटो पत्रकार, भिडियोग्राफर सबैले खेलेका ती भूमिकाहरूलाई चाहिँ तपाईँहरूले सम्झनु पर्यो। भनेपछि एकजना हाम्रो विकास कार्कीजी लगायत केही साथीहरू पनि बसेर हामीसँग बसेर उहाँसँग एउटा अन्डरस्ट्यान्डिङ भएको छ। त्यस लगायत केही दिनपछि त्यो ठाउँहरूमा केही सहजता भएको छ। पक्कै पनि साथीहरू हामीले कुनै कुनै त्यस्ता संवेदनशील ठाउँहरूमा तपाईँ हामीले पनि आफ्नो भूमिका खेल्नुपर्ने हुनसक्छ, कुनै संवेदनशील ठाउँहरूमा नदिन पनि सक्छ। यद्यपि जहाँ जहाँ दिन सकिन्छ, जहाँ जहाँ खिच्नुपर्ने हुन्छ हाम्रो अधिकारका लागि, हामीलाई पर्ने समस्याका लागि हामी लड्न तयार छौँ। तपाईँ हामी सँगै मिलेर नेपाल पत्रकार महासङ्घ तपाईँहरूलाई पूर्ण रूपमा विश्वस्त दिन चाहन्छ। तपाईँहरूसँगका यी हाम्रा काम गर्ने अभियानमा हाम्रा अधिकारका कुराहरूमा यदि कसैले रोक्छ र छेक्छ भने त्यो रोक्ने र छेक्नेहरूलाई सही ठाउँमा ल्याउनका लागि एकजुट भएर लड्न नेपाल पत्रकार महासङ्घ तपाईँहरूको साथमा छ भने भन्न चाहन्छु। र जुन आज यो फोटो पत्रकार महासङ्घले जुन कार्यक्रम गर्न गइरहेको छ, म एउटा मुक्त कण्ठले उहाँलाई प्रशंसा गर्न चाहन्छु। आज तपाईँले गर्न लागिरहेको जुन फोटो पत्रकारहरूलाई जुन सम्मान गर्ने जुन फोटो अवार्ड कार्यक्रमहरू गर्दै हुनुहुन्छ त्यो कुराले विगतदेखि तपाईँले यो कार्यक्रम जुन गरिराख्नु भएको छ त्यसले गर्दा आज वास्तवमै आज हामी पत्रकारिता क्षेत्रमा हामीले हेर्ने हो भने यदि प्रोफेसनल इन्टेलिजेन्ट एउटा चाहिँ प्यासन भएको यदि पत्रकार यदि कहीँ छ भने फोटो पत्रकार साथीहरूलाई हेर्दाखेरि हुन्छ। हामी देख्छौँ एकदमै हरेक क्षेत्र, चाहे उहाँले चाहिँ कहिले बम विस्फोट भइरहेको ठाउँमा, चाहे आन्दोलनका चाहिँ मोडहरूमा, चाहे विभिन्न दुर्घटना, कहिले घाम कहिले पानी, कुनै पनि
बाधा अवरोध नभइकन आफ्नो चाहिँ ज्यानलाई एउटा हुन्छ नि खुकुरीको धारमा राखेर यदि कुनै पत्रकार कुदेको छ नेपालमा यदि कुनै पत्रकार कुदेको छ भने त्यो फुटबल पत्रकार हो भनेर भन्दा मलाई चाहिँ गर्व लाग्छ है। त्यसकारण तपाईँहरूले जुन सम्मान र अवार्ड कार्यक्रम गर्दै हुनुहुन्छ यसले अझै थप पत्रकार फोटो पत्रकार साथीहरूलाई चाहिँ एउटा हौसला पनि मिलेको छ। म एउटा नटालिकन भन्नुपर्ने हुन्छ, आज पत्रकार महासङ्घले पनि विभिन्न अवार्डहरू गर्दाखेरि र राज्यमा विभिन्न पुरस्कारहरू चाहिँ घोषणा भइरहँदाखेरि ती पुरस्कार अवार्डहरू कतै कतै कुनै न कुनै नातावाद कृपावादबाट पाइरहेको हुन्छ। तर तपाईँहरूले यो जुन पुरस्कार दिइराख्नु भएको छ त्यो कुनै नातावाद र कृपावादले होइन, तपाईँले खिचेका फोटो तपाईँको परिश्रमले तपाईँले त्यो त्यो अवार्ड जित्न सक्नुहुन्छ त्यो कुराको ग्यारेन्टी हिजोका दिनदेखि आजसम्म गरिराख्नु भएको छ। त्यस अर्थमा पनि म यो मञ्चमा बसेर आज यसरी दुई चार शब्द आफूले बोल्न पाइरहँदाखेरि आफूलाई भाग्यमानी ठानेको छु, किनभने एउटा पवित्र संस्था हो जसले चाहिँ एउटा पवित्र काम गर्ने फोटो पत्रकारहरूलाई सम्मान गर्ने एउटा प्रेरणा दिइरहेको छ। म पुनः एकपटक यो संस्थाको उत्तर उत्तर प्रगति होस् भन्ने कामना गर्छु, ताकि यो संस्थाको उत्तर उत्तर प्रगति हुनु भनेको हाम्रो पत्रकारिता जगत पत्रकारिता क्षेत्र र जगतको चाहिँ उत्तर उत्तर प्रगति हुनु हो भन्ने कुरामा म विश्वास राख्छु। पत्रकारलाई आफूले आफूलाई पहिला सम्मान सुरुवात गरौँ भन्ने उद्देश्यले पवित्र उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ र गत वर्ष हामीले वृहत रूपमा कार्यक्रम सम्पन्न पनि गऱ्यौँ र हाम्रो उद्देश्य भनेको विशिष्ट रूपमा काठमाडौँ र देशैभरि रहेका सम्पूर्ण फोटो पत्रकार साथीहरूको हौसला वृद्धि होस् र आत्मबल क्षमता वृद्धि होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजन गरेको हो र यस वर्ष पनि हामीले यो कार्यक्रमलाई निरन्तर दिने प्रयास गरेका छौँ र ढिलो भए पनि गत वर्ष हामीले फागुनको 15 गते पत्रकार सम्मेलन गरेर आह्वान गरेका थियौँ भने यसपालि हामीले अलिक ढिलै समय भए पनि चैतको 13 गते कार्यक्रम यो घोषणा गर्न लागिरहेका छौँ र हामी खुसी पनि छौँ ज जसले हामीलाई यो कार्यक्रम गर्न सहयोग कार्यक्रम सम्पन्न गर्नको लागि र कार्यक्रम सञ्चालनको लागि जुन सहयोगको बाचा दिनुभयो उहाँलाई म एकचोटि सम्झिन पनि चाहन्छु। त्यसै गरी हामीलाई सहयोगको रूपमा सहयोग गर्नुहुने पञ्चकन्या ग्रुप हुनुहुन्छ, त्यसै गरी केआइएसी काठमाडौँ इन्फोसिस, त्यसै गरी पाटन प्याथ ल्याब, त्यसै गरी नेपाल टेलिकम, हिमालयन ग्लेसियर ट्राभल एजेन्सी, त्यसै गरी हेभी हेल्प लिङ्क सामान्य प्रयास हो र हामीले विशुद्ध राजनीतिभन्दा पर रहेर फोटो पत्रकारहरूलाई उहाँहरूको काम क्षमता र दक्षताको आधारमा र हाम्रा गुरुहरूलाई केही सम्मान गर्न सकिन्छ भन्ने यो चेलाको पहिलो फुर्तिलो हो। त्यस कारण हामी यो सुरुवात गर्दैछौँ र हामी यहाँहरू सम्पूर्ण फोटो पत्रकार साथी देशैभरि रहेका सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले राष्ट्रिय फोटो पत्रकार समूहको अफिसियल वेबसाइट nfpz.org.np आजदेखि नै आवेदन फर्म खुल्ला गरेका छौँ जसको लागि नोमिनेसनको लागि यहाँले देशैभरिबाट नोमिनेसन दिनुपर्ने हुन्छ र उक्त नोमिनेसनको लागि तपाईँले सिम्पल्ली फर्म छ, तपाईँले आफ्नो नाम ठेगाना र आफ्नो बायोग्राफी डाटा सहितको पासपोर्ट साइजको फोटो र तपाईँ कुन मिडियामा आबद्ध हुनुहुन्छ उक्त मिडियाको आइडेन्टिटी कार्डको प्रतिलिपि तपाईँले पठाउनु पर्ने हुन्छ। सामान्य ढङ्गले हामीले यसपालि चाहिँ गत वर्षभन्दा यसपालि केही सहज होस् र धेरै साथीहरूको आबद्धता होस् भनेर हामीले सामान्य रूपमा वेबसाइटलाई अपडेट गरेका छौँ र फर्म हामीले डाटा क्यारियरको लागि चाहिँ डाटाको लागि त्यसरी सफ्टवेयर डेभलप गरेका छौँ र त्यो सँगसँगै हामीले अन्य साथीहरूको हकमा र पछि हामीले जो सर्ट लिस्ट टप 5 नोमिनेसनहरू हामी एनाउन्स गर्नेछौँ उहाँहरूको बिचमा हामी पछि प्रत्येक क्याटेगोरी विधामा को कसले कुन कुन विधामा एप्लाई गर्नुभएको छ सो विधा अन्तर्गत हामीले 5-5 फोटो माग्नेछौँ भनेर हामी इमेल मार्फत तपाईँलाई पछि सूचना जारी गरेर फोटोहरू माग्नेछौँ र उत्कृष्ट फोटोहरू तपाईँले वर्षभरि खिचेको फोटोहरू पठाउन सक्नुहुनेछ भन्ने कुरा मैले अवगत गर्न चाहन्छु र यो पत्रकार सम्मेलनमा म हामीले यो प्रेस विज्ञप्ति एउटा बनाएका छौँ, उक्त प्रेस विज्ञप्ति पढेर म यहाँलाई सुनाउन चाहन्छु र यदि यहाँलाई नबुझ्ने कुरा कुनै छ भने प्रेस विज्ञप्ति पढिसकेपछि यहाँले क्वेसन गर्न सक्नुहुनेछ। राष्ट्रिय फोटो पत्रकार समूहद्वारा आयोजित राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2074 प्रेस विज्ञप्ति देखाउँछ। आदरणीय पत्रकार मित्रहरू यहाँ सबैलाई नमस्कार र देशमा आसिन सम्पूर्ण यहाँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पत्रकारहरूको पहिलो आधिकारिक सङ्गठन भएको कुरालाई यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। 2053 स्थापना भएको एनएफपिजे अहिलेसम्म विभिन्न आरोह अवरोह पार गर्दै आजको यो अवस्थामा आइपुगेको छ। वास्तवमा पत्रकार मित्रहरू पत्रकारिता पेसा त्यसमा पनि फोटो पत्रकारिता यहाँहरू स्वयं यस क्षेत्रमा सक्रिय रूपमा क्रियाशील रहनुभएको हाम्रो साझा समस्या यहाँहरूलाई माझ झाम जतिकै छर्लङ्ग भइरहेको छ।
यही क्रममा हामीले 2075 साल वैशाख 13 गते राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसर पारेर काठमाडौँमा एक विशेष समारोह आयोजना गर्न लागेको विषयमा जानकारी गराउन यो पत्रकार सम्मेलन आयोजन गर्न पाउँदा हामी साह्रै खुसी छौँ। विगतमा हामीले गरेका विभिन्न कार्यक्रमहरूको समाचार संरक्षण गरी पुर्याउनु भएको सहयोगको उच्च कदर गर्दै अबका दिनहरूमा पनि यहाँहरूको सहयोग र सरकारको यसरी नै हामीले अपेक्षा गर्नेछौँ।